Hello everyone, I am IOE Suprati, third year student from Pulchok Engineering campus. IOE entrance त दिन जाने तर केही सामान छुट्यो भने के गर्ने? सो IOE entrance दिन जाँदाखेरि तपाईहरुलाई चाहिने कुराहरु के हुन सक्छ होला त? नम्बर 1 कन्फिडेन्स. सबसे ठूलो कुरा मलाई सामानहरु भन्दा पनि तपाईको कन्फिडेन्स जस्तो लाग्छ. यदि तपाई कन्फिडेन्टै हुनुहुन्न भने तपाई जति नै म गर्छु भनेर जानुभयो भने पनि केही पार लाग्छ होला त. सो पहिलो कुरा तपाई आफूमा कन्फिडेन्ट भएर जानुस्. म जस्तो भयो भने क्वेशन गरेर आउँछु भनेर जानुस्. म छोड्दिन भनेर जानुस्. म नेगेटिभ मार्किङको डरले क्वेशन बिगार्दिन भनेर जानुस् किनकि नेगेटिभ मार्किङ हुन्छ र धेरै जनाले नेगेटिभ मार्किङको डरले क्वेशनहरु बिगार्नुहुन्छ. No, God, please, no, no, no. दोस्रो नम्बरमा रहेछ IOE इन्ट्रान्समा चाहिने सामानहरु. तपाईहरुलाई पेन चाहिन्छ, पेन्सिल चाहिन्छ, इरेजर चाहिएला. Seriously, what the? अब त्यो पेपर बेस त हुन्न तर किन चाहियो त भन्नु होला, रफ गर्न चाहिन्छ. हाम्रो पाला र पहिलेको पालाहरुको कुरा गर्दाखेरि रफ पेपर स्ट्रिप एउटा दिन्थ्यो जसमा हामीले पुरै रफ गर्नु पर्थ्यो. तपाईहरुलाई एउटा पेपर पनि धेरै हुन्छ यदि तपाईहरुले रफ गर्न जान्नुहुन्छ भने किनकि रफ पेपरमा धेरै केही खर्च गर्नु पर्दैन किनकि IOE को क्वेशन लास्टै थोरैमै निस्किने हुन्छ. 2 लाइन 3 लाइन बढीमा 4 लाइन सम्ममा निस्किने हुन्छ. त्यसैले गर्दाखेरि रफ धेरै गर्नु पर्दैन. सो तपाईहरुले गर्नु नै हुन्छ भने तपाईहरु धेरै रफ गर्ने मान्छे हुनुहुन्छ भने पहिला पेन्सिलले गर्नुस् अनि त्यसपछि माथिबाट बल पेनले गर्न सक्नुहुन्छ. अरु कुरा रहेको छ क्याल्कुलेटर. क्याल्कुलेटर कुन युज गर्ने भन्ने कुरा मैले फेरि भनिराख्नु पर्दैन होला. सायद किनकि तपाईहरुले धेरै नै भिडियो हेरिसक्नु भएको छ. सजिलोको लागि म छोटकरीमा भन्नु पर्दाखेरि तपाईहरुसँग 200-300 एउटा क्याल्कुलेटर हुन्छ त्यो लानुस्. अर्को 700-800 पर्ने क्याल्कुलेटर हुन्छ होला त्यो लानुस्. दुईटै लान सक्नुहुन्छ भने धेरै राम्रो हुन्छ. 700-800 वाला क्याल्कुलेटर कुनै गार्डले दिन्छ कुनै गार्डले दिदैन भन्ने कुरा पनि छ. दिन चाहिँ दिनुपर्ने हो. सो त्यसले गर्दाखेरि रिस्कमा बस्नु भन्दाखेरि दुईटै छ भने दुईटै लानुस्. किनकि हरेक शिफ्टमा साथीहरु हुन्छन्. साथीहरुको क्याल्कुलेटर मागेर चलाउँदा हुन्छ. मागेर लगेर चलाउँदा पनि हुन्छ. सो त्यो भइहाल्यो. अर्को कुरा के चाहिन्छ भन्दाखेरि तपाईको एडमिट कार्डहरु चाहिन्छ होला. एडमिट कार्ड चाहिन्छ, नागरिकता के चाहिन्छ. त्यो कुरा चाहिँ मलाई अलिक फुल्ली थाहा भएन. त्यो तपाईले आफै डिटेल हेर्न सक्नुहुन्छ. जस के चाहिन्छ भन्ने कुरा मैले भन्दिरा हो. र अब अन्तिममा भन्दाखेरि यो IOE इन्ट्रेन्स हुन चाहिँ कहाँ हुन्छ त भन्नु भन्दाखेरि हाम्रो पाला र पहिलेको पाला हेर्दाखेरि IOE इन्ट्रेन्स हुने भनेको ICTC बिल्डिङ. अरे ICTC बिल्डिङ कहाँ छ त यो? कहाँ छ? ICTC बिल्डिङ पुल्चोक क्याम्पस भित्र छ. तपाई पुल्चोक क्याम्पस कसरी आउन सक्नुहुन्छ भन्दाखेरि तपाईलाई दुईटा बाटो रहेको छ. तपाईको पण्डौलदेखि हुँदै माथि आउँदाखेरि ठ्याक्क नबिल ब्याङ्कदेखि दुईटा बाटो छुटिन्छ. एउटा पाटन ढोका जाने बाटो, अर्को जावलाखेल जाने बाटो. पाटन ढोका जाने बाटोतिरबाट जानुहुन्छ भने तपाईको राइटतिर IOE को ICTC बिल्डिङ रहेको छ र लेफ्टतिर सिभिल डिपार्टहरु रहेको छ. तपाई यता राइटतिर छिरेर आउनुहुन्छ भने ICTC बिल्डिङ भेट्नुहुन्छ. जावलाखेल जाने बाटोबाट हेर्नुहुन्छ भने तपाई लेफ्टतिर छिर्नुहुन्छ भने ICTC बिल्डिङ भेट्नुहुन्छ. ICTC बिल्डिङ छिर्नु भन्दा अगाडि तपाईको चेकिङ हुन्छ. त्यही बाहिरपट्टि तपाईले आफ्नो रोल नम्बर भेट्नुहुन्छ. तपाईले त्यहाँ भित्र छिरिसकेपछि कम्प्युटर बेस एक्जाम हुन्छ. कम्प्युटरमा बस्नुपर्ने हुन्छ र दिनुपर्ने हुन्छ. अरुको हेर्न पाउनुहुन्न. र्यान्डमली क्वेशनहरु आएको हुन्छ. एउटा शिफ्टको सबैजनाको क्वेशन सेम नै हुन्छ. शिफ्ट अनुसार क्वेशनहरु फरक हुन्छन्. सो तपाईहरुलाई चाहिने एडमिट कार्डदेखि लिएर क्याल्कुलेटरदेखि लिएर पेनदेखि लिएर पेन्सिलदेखि लिएर के चाहिन्छ आफूले एकचोटी सरर सम्झिनुहोस्. मैले भिडियोमा धेरै कुरा भन्न छुटाएको हुन सक्छु. छुटाएको छैन होला, तपाईहरुलाई झुक्काउनलाई भनिदा होला, तर पनि छुटाएको हुन सक्छु. त्यो तपाईले आफूले एकचोटी आफ्नो कुरा आफूले हेर्नुहोस्. कसैले भिडियोमा भनेको भरमा मात्र नबस्नुहोस् किनकि डिटेल तपाईलाई नोटिस आएको हुन्छ. नोटिसमा हेर्न सक्नुहुन्छ. सो त्यो भन्दाखेरि अर्को भनेको कन्फिडेन्स. मेन कुरा भनेको तपाईको कन्फिडेन्स भएर जानुस्. नेगेटिभ मार्किङको डर नलिनुस्. नेगेटिभ मार्किङले गर्दा नछोड्नुस् भन्छु म चाहिँ हैन. आफ्नो हिसाब हुन्छ. कतिजनाले छोड्नुहुन्छ, कतिजनाले छोड्नुहुन्न. तर म चाहिँ नछोड्नु भन्छु. सो नेगेटिभ मार्किङ डरले नजानुहोस्. कन्फिडेन्स भएर दिनुहोस्, जानुहोस् र नाम निकाल्नुहोस्. अल द बेस्ट. सबैजनाको नाम निस्कियोस्, सबैजनाको राम्रो होस्. भेट्नुपर्छ हामी केही समयपछि. हस्त नमस्ते, टाटा. फेरि पनि भन्दैछु, हेलो, आई एम IOE Suprati, थर्ड इयर स्टुडेन्ट फ्रम पुल्चोक इन्जिनियरिङ क्याम्पस. राम्रो लाग्यो भने कुराहरु च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ. फेरि पनि नयाँ भिडियोहरु नयाँ कुरा नयाँ शैलीमा लिएर आउने छु. हस्त नमस्ते, गुड बाइ. अहिले म हल्का बिरामी भएकोले गर्दाखेरि अलिक समय भिडियो सायद निकाल्न सक्दिनँ होला. एक्जाम पनि आउने कुरा छ. बिरामी पनि भइरहेको छु. सो त्यसले गर्दाखेरि अलिक पछाडी अब एक दुई दिन भन्दा पनि 4-5 दिन पछि भिडियोहरु स्टोरी टेलिङ टाइपमा इन्जिनियरिङकै र यसकै वरिपरि घुमेर आउनेछन्. तपाईहरुले च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ. हस्त नमस्ते, धन्यवाद.